साथी हो आज चाहिँ हामी जापानिज टेम्पल जाँदैछु र हजुरहरूलाई होइन जापानिज टेम्पल कस्तो छ त्यसको ब्लग देखाउँछु आएकोदेखिको धुम्मा भएको है आज मात्रै घामलाई देखेँ दार्जिलिङमा चाहिँ आज दामी भएको छ तर चाँडो भएर कोटै नराख्नु पार्क गर्ने जग्गामा चाहिँ ऐना पनि रहेछ है हजुरहरूले हेर्न सक्नुहुनेछ जापानिज टेम्पल जाँदा ऐना हेरिकन जाँदा हुने रहेछ है No permission here. We are here. I said temple like okay, entrance now. आइपुग्यो हामी সাথে জিন্সটা পরে আসিনি খবর রক লাইনিংটা জিন্সটা আছে বলে না টাইট মানে স্ট্রেচেবল হবে আমারই তারা लेख्नु चाहिँ लेखेको रहेछ कि फोटो चाहिँ नट एलाउड भनेर तर हामीलाई चाहिँ खिच्नु भनेर चाहिँ होइन भन्नुभएको छ यहाँको ठुलोसले नामी होरेङ्गे क्यौ भनेर लेखेको रहेछ जापानिज अक्षरमा अस्ति नै हामीले उहाँ बनाएको नि पूजाहरू हुँदा उयोबाट बनाउँछ कि किचनहरू चिया छ हो यहाँ आँगनमा बनाएको छ कस्तो मन पर्यो दिदीको न मलाई है यो उयो होला है रोज पो रहेछ क्या मजाले गरेको
गुराँस यहाँ फुलेको भित्रमा तर यो गुराँसको पनि टाइमिङ हुँदो रहेछ आधीहरूको है आधीहरू कतिचोटि फुल्दैन रहेछ पर आनीहरूको छ नि त त्यहाँ आधी एउटा फुल्दा आएको फुल्दैन आएको फुल्दा त्यो टाइम उयो हुँदो रहेछ नि त काम गर्छ protestation with lightning or sound equipment is not permitted अरे in temple compound. तल चाहिँ घुमेर आयो है हामी अब सक्यो माथि जानुपर्छ खिच्नु हो रिल्समा पठाइ हेरेर है त त्यो होइन नि यो चाहिँ नि शान्तिको निशानी हो नि त त्यो चाहिँ नामै पिसको हो नि त यहाँबाट त्यो निकाल्नु पर्छ है हो त यहाँबाट माथि क्यान्टिन त्यो तल त्यहाँ माथि तल घुम्नु है महँगो छ भने पनि नसिदियो महँगो छ भने उताबाट गएर बाकी सब जगह पर तो है ना आदमी खड़ा हुआ है। ल हामी चाहिँ अहिले फर्किँदैछु जापानिज टेम्पलको यता फर्स्ट गुम्बाबाट अरूहरू चाहिँ गइसक्यो म चाहिँ जाँदैछु मेरोमा ब्लू र उयो छ ब्लू कलर छ क्या येल्लो येल्लो ए रेन्जाको राम्रो रहेछ है जापानिज टेम्पल पनि हजुरहरू घुम्नु आउनुभयो भने राम्रो रहेछ होइन शान्ति जग्गा हो शान्ति जग्गा राम्रो के भ्यूहरू देख्नुहुन्छ यहाँनिर पनि रहेछ है यहाँ पनि पाँच रुलै रहेछ है बाहिरको गार्डनहरू रहेछ यस्तो अब चाहिँ हामी यहाँदेखि तल चाहिँ रोड छ रोडबाट जान्छु होइन गाडीमा जाँदा पनि छ तर अब हामी चाहिँ हिँडेर जान्छौँ र अब चाहिँ हामी बजार जान्छु हेर्दै गर्नुहोस् ल जाँदैछु होइन जापानिज टेम्पलबाट फर्केर बाहिर कस्तो रहेछ कि त्यसमा नम्बर है यो
यसको जित्ते चाहिँ मैले त्यो नि बुझे कहाँ नमस्तेको कहाँ नमस्तेको भन न छिटो भन न ए उयो लगाऊ न टोपी लगाऊ यस्तो पो लगाउनु चाहिँ टोपी तातो विन्टर्समा खै एकछिन कान पनि छोपिदियो लु जाऊ अब घर बाई बाई सपिङ त्यति गरे अब घर जाउँ ल फेरि भोलि आउनुहुन्छ है ओके टेम्पल घुमेर पनि घरमा आएर पनि लुगा फेरेर चिया खाँदैछु र हजुरहरूलाई होइन हाम्रो ब्लग कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल ओके बाई बाई ठुला गीत नि भोलि फेरि देखाउँछु